पण्डित बाजेको लौरीको अब प्रोड्युसर। नमस्ते, म विजय बराल, कलाकार। नमस्कार, म भोलाराज सापकोटा, कलाकार। नमस्कार, म मरिष्का पोखरेल, कलाकार। म चैते, पण्डित बाजेको लौरीको। नमस्ते, म सन्ध्या केसी, कलाकार, बदिनी मुभीको। नमस्कार, म दीपक ओली, निर्देशक। राइटरबाट जाओस् न। खासमा पछिल्लो समय वादीको कथालाई खान पर्नु भएको छ भन्ने भएको छ होइन। वादी समुदाय कुन चाहिँ पाटोलाई चाहिँ विशेष फोकस गर्नु भएको छ भने अब यो वादीको कस्तो छ भने चाहिँ वादी महिलाको चाहिँ त्यो भित्रको इमोसन, वादी महिलाले चाहिँ कस्तो कुराहरू देखाएको थियो, कस्तो कुरा भोगेको थियो, उसले के कुराहरू चाहन्थ्यो भन्ने कुरा एउटा महिलाको पार्टबाट उसको इमोसनको कुराहरू चाहिँ देखाउनु खोजेको छ। वादी भूमिकामा काम गर्नुभएको सन्ध्याजी मोबाइल टिप्न व्यस्त हुनुहुन्छ। तपाईँको कस्तो भएको थियो, तपाईँ त्यो बाजी जुन बन्दै गर्दा त्यहाँका अरू बाजी महिलाहरूलाई पनि भेटेर अनुभव सुन्नुभएको थियो कि कसरी तपाईँले आफूलाई क्यारेक्टर ढाल्नु? हामीले भेटेको हो। त्यो यो मुभीभन्दा अगाडि पनि हामी मुभीभन्दा अगाडि यो मुभीको कुरा चाहिँ मलाई 1 वर्ष अगाडि नै भएको हो। अनि त्यसपछि यस्तो छ भनेपछि चाहिँ मैले अलिकति यसको बारे रिसर्च पनि गरेँ र हामीले भेट्नु पनि गयौँ। हाम्रो राइटर, डिरेक्टर अनि म गएर र हाम्रो सुट पनि त्यही जुन प्युठान दाङमा चाहिँ अलि विशेष गरी हुने रहेछ वादी समुदाय। सो त्यहाँ गएर चाहिँ हामी स्टडी गरेका थियौँ। उनीहरूको पीडा कतिको महसुस गर्नुभयो तपाईँले? पीडा त पीडा नै छ, किनकि अब यो अहिलेको समयमा आएर स्टिल उहाँहरू चाहिँ अब घर जग्गा छैन। अब उहाँहरूले चाहिँ अब सानैदेखि त्यही नै ट्रेन्ड फलो गरिराख्नु भएको रहेछ होइन। सो कसैलाई त अब आफू बेचिएर पैसा कमाउनु भनेर पीडा नै हुन्छ नि। सो पीडा चाहिँ पीडा नै छ। तपाईँले जुन कथा उठाउनु भएको छ होइन, जुन कथा धेरै मान्छेले थाहा पाउनु पर्यो थियो, सुन्नु पर्ने थियो, तपाईँले प्रचार नगरिदिएर मान्छेहरूलाई गाह्रो भएको हो कि हलमा कसरी आइपुग्नु छ? होइन, हलमा अब आइसकेपछि चाहिँ पर्दा प्रचार हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। पर्दा प्रचार गर्ने कुरा मान्छेलाई कतिलाई थाहा पनि छैन होला। थाहा नभएको मान्छेले चाहिँ हेर्नुपर्छ। आज जसले हेर्नुहुन्छ अब यो इन्टरभ्यूहरू सबैले हेर्नु मान्छेहरूले चाहिँ कस्तो रहेछ वादी प्रथा के रहेछ भन्ने कुरा धेरै मान्छेले त थाहा पनि पाउनु भएको छ होला। जतिले थाहा पाउनु भएको छ नि त्यो मान्छेहरू चाहिँ एकचोटि आएर हेरिसके पछाडि चाहिँ फिल्म पब्लिसिटी आफै हुन्छ होला पछाडि जस्तो लाग्छ। त्यो हलसम्म आउनलाई पनि त तपाईँको फिल्मको हुन्छ नि, त्यो फिल्म बनाएर राखिरहनु भएको छ। रिलिजको सङ्घारमा आज बल्ल एउटा प्रेस मिट गर्नु भएको छ होइन। तपाईँको हामीले स्टार्टिङको प्रेस सुरुमा एनाउन्स गर्दाखेरिदेखि नै हामीले प्रेस मिट दिएर सबै कुरा गरे हो। अब पब्लिसिटी भनेर चाहिँ कस्तो खालको पब्लिसिटी गर्ने भन्ने कुरा हो होइन। अब हामीले आफ्नो हिसाबमा गर्ने कुराहरू चाहिँ गरिरहेछौँ। पब्लिसिटी भनेर चाहिँ कस्तो खालको पब्लिसिटी गरे चाहिँ अडियन्स आउँछ भन्ने कुरा चाहिँ अब त्यो चाहिँ हामीले थाहा छैन कि फिल्म बनाएर चाहिँ पैसा सकिसकेपछि अब पब्लिसिटीलाई पैसा नपुगेर चाहिँ तपाईँहरू अरू लिनु भएको हो होइन। त्यस्तो भन्दा पनि पब्लिसिटी त गरेर त यो पनि पब्लिसिटी नै हो होइन। पब्लिसिटी गर्ने कुरामा चाहिँ गरिरहेछौँ सबै कुराहरूमा। अब अरू के छ प्रमोदजी, तपाईँले आफ्नो नाम भन्दा पनि फिल्मकै क्यारेक्टरको नामबाट आफ्नो परिचय दिनुभयो अहिले। हजुर, के भन्नुहुन्छ? चैते वादी समुदायकै एकजना युवक होइन, जो मुम्बई गएर पैसा कमाएर गाउँ फर्केको छ अनि वादी प्रथा बन्द गराउँछु भनेर लागिरहेको छ। त्यही नै हो चैते। अनि गाउँको एउटा बदिनी जसलाई एकदम मन पराउँछ, एकहोरो माया गर्छ, त्यसैको पछि लागिरहेको छ। वादी प्रथा बन्द होला जस्तो लाग्यो कि लागेन तपाईलाई? अभियसली हुन्छ। कुनै पनि चिज मनले चाह्यो भने पुरा हुन्छ भन्ने लाग्छ मलाई। र जसको पछाडि पुरै समाजै यदि हिँड्छ भने किन हुँदैन र गलत चिज त गलतै हो नि त। टाइम लाग्ला, त्यति हो। मरिष्काजी, तपाईँ अर्को चलचित्रको कार्यक्रमबाट सिधै यता आउनु भएको छ। तपाईँको धमाधम चलचित्रहरू निकैवटा आइरहेका छन् तर सफल भएका छैनन्। के कारणले हो? तपाईँले आफूलाई सुटेबल क्यारेक्टर छान्न नसकेर हो कि त्यस्तो मेकिङ नभएर हो कि के कारणले होला? सफल भएको छैन भन्नुभयो, कुन आधारमा भन्नुभयो? पहिला त्यो प्रस्ताइदिनु भयो भने चाहिँ मलाई एन्सर दिन सजिलो। व्यावसायिक रूपमा तपाईँले खेलेका चलचित्रहरू सफल भएका छैनन्। के म तिम्रो होइन रले राम्रो बिजनेस गरेको हो या अफकोर्स अब सुपर डुपर हिट भनेर म भन्दिनँ, बट बिजनेस वाइज फाइनेन्सियली र जस्तो रेस्पोन्स पाएको छु त्यो राम्रै भएको। चपली हाइट हुसेज राम्रो भएन। लम्फू बिजनेस वाइज ठिकै गरेको, एकदम धेरै प्रफिट कमाएको मुभी होइन। तर तपाईँहरूले अब बुझ्नु भएन त्यो होइन, तपाईँहरूको कुरा पनि हो। बट देन काठमाडौँ भ्यालीमा 2 विक्स चल्यो, आउट अफ भ्याली 3 विक्स चल्यो। त्यो आधारमा चलेन, सफल भएन भन्नुहुन्छ नि? बाहिर नो त्यो तपाईँलाई निर्माताले दिएको रिपोर्ट होला क्या मरिष्काजी? तर मैले एक्चुअल रिपोर्ट चाहिँ के हो भने तिनवटा फिल्म बक्स अफिसमा असफल भएकै हो।
अब मैले पाएको प्रतिक्रिया मेरो काम जसरी मान्छेहरूले मन पराइदिनु भएको छ इन्डस्ट्री बाहिरको त्यसलाई चाहिँ म सफल र कन्टेन्ट छु जहाँ छु जे छु ह्याप्पी छु। पण्डित बाजेको लौरीबाट कतिको आशा भयो? आशा त हेर्नु हरेक प्रोजेक्ट गर्दै गयो म एकदम होपफुल एकदम पोजिटिभ मान्छे हो होइन। कुनै पनि प्रोजेक्ट लिने बेलामा तपाईँहरूले पनि हेर्नु भएको छ होला मेरो पहिलाको मुभी र आउनेहरू पनि मलाई एउटा पर्टिकुलर यही हुनुपर्छ भन्ने छैन। म एकदम इजी गोइङ छु अनि होपफुल त एकदम आशावादी त एकदमै छु। जुन पनि काम गर्यो अब आफ्नो प्रोजेक्ट हो सबैजनाको प्रोजेक्ट एकदमै आशावादी छु। प्रवीणजीलाई म के भन्न चाहन्छु एज अ प्रोटागोनिस्ट तपाईँले पोइट्री गर्नुभएको छ त्योमा चाहिँ थोरै अब ट्रेलरहरू हामीले जति पनि टिजरहरू हेर्दा थोरै ब्राह्मणिजमलाई चाहिँ चित्रण गर्ने प्रयास गरिरहेको छ। त्यो हामीले हेरे जस्तै हो अथवा त्योभित्र चाहिँ तपाईँले त्यसलाई न्यारेट गर्ने क्रममा चाहिँ अलिक भिन्न ट्रिट गर्नुभएको छ? होइन, त्यो चाहिँ नै त्यसरी नै हो। त्यो दुईवटा कम्युनिटीको स्टोरी नै भनेर आएको हो सुरुमै होइन। निर्माण गर्दा पनि हामी चाहिँ त्यहाँ दुईवटा डिफ्रेन्ट गाउँ नै देखाउँछौँ जहाँ चाहिँ एकतिर वादीहरू मात्रै बसोबास छ अर्कोतिर चाहिँ बाहुनहरू मात्रै बस्छन् भन्ने हिसाबले नै सोचिएको थियो। तर त्यहाँ गएर लोकेसनमा चाहिँ त्यो सम्भव चाहिँ भएन। तर ट्रिट चाहिँ त्यसरी नै गर्न खोजेको हो। कतिपय ब्राह्मण समुदायले चाहिँ अलि थोरै अलि विरोधका आवाजहरू उठाएको पनि छ, त्यसलाई चाहिँ कसरी के भन्नु? होइन, मलाई चाहिँ नि के लाग्छ भने मैले स्क्रिप्ट छान्दैखेरि मैले त्यो कुरा स्वीकारेको छु। अलिकति कन्ट्रोभर्सी हुनुपर्ने सब्जेक्ट म्याटर चाहिँ हो। जस्तो भोलि फिल्म चाहिँ चल्ला नचल्ला त्यो आफ्नो ठाउँमा छ होइन। हाम्रो प्रस्तुति नराम्रो पनि हुनसक्ला, त्यो पनि आफ्नो ठाउँमा छ। तर के हो त भन्दा यो कुरामाथि चाहिँ बहस चाहिँ होस् भन्ने चाहना हो मेरो चाहिँ पर्सनल्ली। दिपकको पनि त्यही इन्ट्रेस्ट हो मलाई जहाँसम्म लाग्छ होइन। बहस हुन जरुरी सब्जेक्ट चाहिँ हो। त्यो भएर फिल्म नराम्रो भयो भने पनि यो कुरामाथि बहस चाहिँ हुनुपर्छ। किनभने वादी प्रथा चाहिँ उन्मूलन गरिएको घोषणा त गरेको हो सरकारले। तर व्यावहारिक रूपमा चाहिँ नि उनीहरूको फेरि पुनर्स्थापनाको कुराहरू त कहीँ पनि उठेको छैन। हामीले सिनेमामा पनि उठाउन सकेनौँ किनभने सरकार आफै कन्फ्युज छ कसरी पुनर्स्थापना गर्ने भनेर। अनि त्यो कुराहरूमाथि चाहिँ नि बहस भइदियो भने एउटा सर्टेन हेपिएर बसेको सोसाइटीमा केही लामो समयसम्म हेपिएर थिचिएर बसेको कम्युनिटीलाई चाहिँ नि अलिकति टेवा पुग्छ भन्ने चाहना मात्रै हो होइन। बाँकी चाहिँ अब फिल्म कस्तो छ हेरिसकेर अनि डिरेक्टर दिपकजीलाई जुन सिरियस कन्टेन्टमा तपाईँले न्यारेट प्रयास गर्नुभएको छ त्यसको लागि यो जनर रोज्नु नै कारण कि अरू जनर ट्राइबबाट अन्य कथा स्टोरी टेलिङ गर्न सक्नु तपाईँले लाइट कमेडी नै पनि बुझ्नुभयो। त्यसको लागि कति सजिलो भयो तपाईँलाई चाहिँ कथा वाचनको लागि? मलाई खासमा आफूलाई मनपर्ने जेनर भनेको कमेडी र ड्रामा चाहिँ आफूलाई अलिकति म त्यसमा चाहिँ अलिक बेसी फोकस गर्न सक्छु। म आफूलाई चाहिँ कमेडी बेसबाट अलिकति लाइट कमेडी ड्रामाबाट चाहिँ मैले न्यारेट गर्न खोजेको कुरा चाहिँ न्यारेट गर्न सक्छु जस्तो लाग्छ मलाई होइन। त्यो कारणले गर्दा पनि हो। यो नामको विषयमा के भन्नुहुन्छ न? पण्डित बाजेको लौरी हो के हो? नामको विषयमा जतिले पनि भन्नुहुन्छ न के नाम हो भन्नुहुन्छ होइन। पण्डित बाजेको लौरी भनेको खासमा अब यो टेलर टिचरमा पनि छ। यो खास होम हाल्ने लौरी भन्छ, त्यसलाई सुरु भन्छ होइन। त्यो होम हाल्ने लौरीको त्यो सुरुको पनि स्टोरी छ कि फिल्ममा। वादी प्रथा त एउटा वादी प्रथाको स्टोरी त भइहाल्यो, पण्डितको कुरा पण्डितको पण्डिताइ पनि भइहाल्यो। त्यसमा एउटा होम हाल्ने लौरीको सुरुको पनि कुरा छ। त्यसले गर्दाखेरि चाहिँ नाम पण्डित बाजेको लौरी राख्न गएको। कता कता यो अस्ति भर्खर प्रकाशित एउटा नोभल नथियाबाट पनि इन्स्पायर छ यो होइन। नथिया यो नथियाबाट यो मलाई एकदम कमेन्ट पनि गर्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो। खास नथिया बुक प्रकाशन हुनुभन्दा अगाडि चाहिँ हामीले एनाउन्स गरिसकेको थियो होला फिल्म। हामी यसो ब्लग गरेर यसको स्टोरीको बारेमा चाहिँ म के भन्छु भने यो स्टोरी मैले 2 वर्ष अगाडि त्यो पनि हामीले नथिया त पछाडि आएको हो। नथिया प्रकाशन हुनुभन्दा अगाडि चाहिँ हामीले एनाउन्समेन्ट पनि गरिसकेको थियो र नथिया मैले आफै पढेको छु। सो इट्स डिफरेन्ट स्टोरी। एउटै टाइम हो सुटिङ गरेको निस्केको होइन। दुईटैको प्रोसेसहरू त आफ्नो आफ्नै ठाउँमा लामो समयदेखि नै थियो होला होइन। तर डिफ्रेन्ट नै होला कथावस्तु जहाँसम्म लाग्छ छ नै। बिकज लाइक एउटा सानो डकुमेन्ट्री पनि बनिरहेको छ कान्तिपुरमा आइरहेको थियो, त्यो पनि छ। जो समग्र सबैको चाहना के हो त भन्दा नोभलिस्टको पनि चाहना त्यही हो, फिल्म मेकरको पनि चाहना त्यही हो, डकुमेन्ट्री मेकरको पनि चाहना त्यही हो। वादी कम्युनिटीमाथि आवाज उठोस्, अलिकति थोरै भए पनि ध्यान आकर्षण होस् त्यतातिर भन्ने। अब दिपकले रोजेको कमेडी जनरा चाहिँ सजिलो हुन्छ होला, उसलाई चाहिँ अरूलाई उडाएर व्यङ्ग्य गर्न अलिक सजिलो महसुस गर्दो रहेछ। हामी त्यो कुरामा एग्री भयो। सन्ध्याजीलाई मेरो प्रश्न, सबै उडाउनै पर्यो। एज अ फिमेल प्रोटागोनिस्ट हजुरले पुरै बोल्ड काम गर्ने प्रयास गर्नुभएको छ। त्यो स्टेरियोटाइप तोड्नको लागि तपाईँले कति इफोर्ट गर्नुभयो?
पहिले स्क्रिप्ट बेलादेखि नै तपाईँले त्यसको लागि इन टर्म्स अफ मेन्टली प्रिपेयर थियो कि अथवा मेन्टली प्रिपेयर्ड थिएँ मुभीमा त्यति धेरै एकदमै धेरै बोल्डनेस पनि छैन तर जुन एउटा थिम आउनुपर्छ किनकि मैले अलरेडी एउटा वादी कम्युनिटी भनेपछि प्रोस्टिट्युसनको क्यारेक्टर चुज गरिसकेको छु त्यस्तो म यो यस्तो गर्दिनँ म यस्तो गर्दिनँ भनेर मैले पाउँदिनँ नगर्ने भए चाहिँ मैले यो मुभी नै नगर्नु पर्थ्यो तर मैले गर्छु भनिसकेपछि जुन मुभीलाई चाहिने थिम छ त्यति चाहिँ दिएको छु विजयजीलाई हुन्छ है विजयजी यहाँ देखिएन भन्नु हुनुहुन्छ पहिला त त्यो फिल्ममा चाहिँ सन्ध्याजी सायद श्रीमती भूमिका हुन्छ तपाईँले होइन यति राम्रो श्रीमती पाउँदाखेरि चाहिँ पर्दामा मनमा चाहिँ कस्तो भइरहेको लड्डु फुट्यो लड्डु चाहिँ फुटेको थियो मलाई केही हुँदैन त्यस्तो अब फेरि के हुँदैन यो केटै होइन कि भन्ने त्यस्तो चाहिँ होइन है यस्तो कुरा तर केही हल्का त हुन्छ नि त अब मनमा अब सोच्यो भने हुने त हो नि गुरुहरूले सोच्थ्यो भने त के हुन्थ्यो हुन्छ होला हैन गुरु बन्दै तर त्यो क्यारेक्टरमा त क्यारेक्टरले नै मलाई त्यो एकदम इग्नोर गर्ने प्रेसर दिने क्यारेक्टर हो त्यो क्यारेक्टरको हिसाबले विजय बराल चाहिँ माछा बेच्दै ठिकको थियो माछा बेचेर श्रीमतीलाई त्यो गराउँदै ठिक थियो सन्ध्याजी चाहिँ श्रीमती हुन कतिको यो के तपाईँले बुझ्दाखेरि रियलमा रियलमा त हुने खालकै छ त अब कसैको लागि त हुने खालकै हो नि त मेरो लागि साथी भाइ यस्तै त उसलाई दोहोरो दबाब थियो मनमा लड्डु फुटिरहे पनि अब प्रस्टिट्युसन गराउनु पर्ने आफ्नै श्रीमतीलाई त्यो खालको क्यारेक्टर थियो होइन कसरी लिन्थ्यो होला त्यो बेला त्यो वादी कम्युनिटीको पुरुषहरूले चाहिँ त्यो कुरालाई कसरी लिन्थ्यो होला त्यो उसलाई पोर्ट्रे गर्ने हैरान भइरहेको थियो त्यहाँनिर मैले चाहिँ डाइरेक्टरलाई सोधेँ भने त्यो यस्तो हुन्छ त आफ्नो श्रीमतीलाई यस्तो गराउँछ नि त यस्तो हुन्छ भन्दा हुन्छ त यस्तै हुन्छ भन्छ अब तनाव पो कस्तो खालको संसार रहेछ पैसा लिएर सानले अर्का मेरो श्रीमतीलाई गर्दैछ तँलाई के मतलब भन्छ सानले त्यस्तो हुँदै हुँदैन डर लाग्दो छ क्यारेक्टर मेरो श्रीमती अलिक छुँदा मलाई खुसी लाग्छ डर लाग्दो छ क्यारेक्टरको हिसाबले चाहिँ तर पनि अब क्यारेक्टर त्यस्तै छ प्रमोद दाईलाई कति ट्रेलर 2 एक्टमा बनाउने प्रयास भयो भने अझ बुझ्न गाह्रो छ त्यहाँ सस्पेन्सन लुगाइएको छ तपाईँलाई तपाईँको क्यारेक्टरमा एउटा गोल इस्टाब्लिस छ वादी प्रथम गर्छु भनेर घोडामा चढेर आउनुहुन्छ त्यहाँ राजकुमारको कुराहरू फेरि तर कता कता तपाईँ जुन उद्देश्यले आउनुहुन्छ नि त्यो नभएतिर जान्छ टिचरको 2 एक्टले पत्याउने हो भने तपाईँ आफ्नो रोलबाट कति सेटिस्फाई हुनुहुन्छ कति सन्तुष्ट हुनुहुन्छ म त ह्याप्पी छु आफ्नो क्यारेक्टरलाई लिएर होइन रमाइलो क्यारेक्टर छ छ त्यसको केही सेजहरू छ होइन अब त्यसको लागि त अभियसली फिल्म नै हेर्नुपर्छ होइन अब अझै यहाँ सबै कुराहरू भनिदिउँ भने त फेरि मजा पनि आएन त्यो सस्पेन्स पनि रहेन होइन मलाई चाहिँ त्यो क्यारेक्टर रमाइलो किन पनि लागेको भने वादी कम्युनिटी केही मान्छेहरूलाई मैले यहाँ काठमाडौँमा भेटेको थिएँ कि अनि उहाँहरूको जुन फ्यामिलीहरू छ बच्चाहरू उनीहरूको पढ्नै पाएको छैन क्या अनि केही हेल्प गरिदिउँ भनेर म अनि हाम्रो गौरी मल्लजी होइन उहाँहरूलाई भेटेको थियौँ अनि त्यसले गर्दा पनि मलाई यो फिल्म चाहिँ गर्नु मन थियो कि होइन सायद काहीँ यदि हामीले पहल गरेर होइन केही राम्रो हुन्छ भने वाइ नट भन्ने कुरा नै हो र चैते रमाइलो क्यारेक्टर छ मन परेर मैले गरेँ यो क्यारेक्टर हजुर बनाइदिन्छौँ के गर्नु काठमाडौँमा प्रियङ्का गाजीसँग होइन यहाँनिर सन्ध्याजीसँग सायद अलिकति त्यो सिन देखिरहेको थियो हजुर त्यो सायद अब त्यो रोमान्टिक हिरो बन्ने मलाई भूत त केही पनि चढ्दैन होइन अनि मेरो लागि सबभन्दा ठुलो कुरा चाहिँ क्यारेक्टर नै हो होइन चाहे त्यो नेगेटिभ क्यारेक्टर होस् या पोजिटिभ क्यारेक्टर होस् या सानोभन्दा सानो क्यारेक्टर होस् मलाई त्यो क्यारेक्टरले के गरिरहेको छ त्यसको जर्नी के छ भन्ने कुरा नै म्याटर गर्छ मलाई होइन सो त्यस्तो केही पनि होइन अभियसली सबैलाई हुन्छ लिड एज अ लिड रोल भनेर हिरो जुन हाम्रो यहाँको भाषा छ होइन हिरो गर्न पाऊँ भनेर अभियसली हुन्छ जसलाई पनि हुन्छ मलाई पनि इच्छा छ तर मलाई सुहाउने खालको त्यस्तो क्यारेक्टर पनि किन नगर्ने मैले गर्छु तपाईँहरू दुईजनालाई एकअर्का चाहिँ कतिको थ्रेट हुन्छ दुईजनालाई के छ सन्ध्याजीलाई तपाईँ थ्रेट र तपाईँलाई त्यस्तो कुनै थ्रेट छ तपाईँहरू एकआपसमा चाहिँ किनकि दुईजना लिड हुनुहुन्छ तपाईँहरू हजुर हजुर एउटा हिरोइन भनेर गर्दाखेरि
नट एट अल। किन भन्दा हामीले जुन क्यारेक्टर पोर्ट्रे गरिरहेछौँ सन्ध्याजीको आफ्नो छ, अलग्गै छ पाटो। जसरी हामीले सुरुमै भनिसक्यो, यसमा दुईवटा कम्युनिटी बारेमा चाहिँ हामीले खुलाएको छौँ, बताएको छौँ। सो सी बिलोङ्स टु बादी कम्युनिटी, म पण्डितहरूको कम्युनिटीबाट बिलोङ गर्छु। सो डेफिनेटली त्यहाँ न मुभीमा कन्फ्लिक्ट छ हामी दुईजना बिचमा भन्न त्यो थट्स या वाट एभर वे क्यारेक्टरमा पनि, न पर्सनली पनि यदि मुभी वाइज हजुरले सोध्नुभएको हो भने पनि नट एट अल। आफ्नो काम गरेको छौँ, राम्रोसँग गरेको छौँ, आशावादी छौँ, नो थ्रेट एट अल। मलाई छैन किनकि हाम्रो मुभीमा त्यति उ नै छैन। अनि थ्रेट त मलाई खासै के लाग्दैन बिकज वाट एभर आई डु पहिल्यै चुज गरेर गर्छु। अनि नर्मली मेरो नर्मल लाइफमा पनि कुनै पनि केही पनि थ्रेट पनि लाग्दैन, केही पनि रिग्रेट पनि लाग्दैन, जस्ट गो विथ द फ्लो। यतिमै आउँछु म चाहिँ। डाक्टर साहबलाई जस्तै कहिलेकाहीँ यो यस्तो खालको फिल्महरू बनाउँदाखेरि चाहिँ जुन समुदायको उत्थानको लागि उनीहरूको आवाज निकाल्नका लागि भनेर फिल्म बनाइन्छ, तर कता कता नमिलेर वा के भएर चाहिँ उनीहरूलाई जिस्काउने खालको वा त्यो खालको पनि अवस्था आइपर्न सक्छ। जस्तै छुवाछुतको विषयमा फिल्म बनाउँछ वा यो खालकोमा यो फिल्मले त्यही जो समुदायको लागि उनीहरूको उत्थानको लागि तपाईँले सोचेर फिल्म बनाउनु भएको छ नि कम्प्लिटली त्यो मिट गर्छ वा गर्दैन, भोलि त्यो एउटा पोजिटिभ कुरा ल्याउँछ कि ल्याउँदैन, वा भनौँ न यसले चाहिँ हाम्रो समुदायलाई जिस्कायो भन्ने खालको उनीहरूले त्यो सोच्छन् के छ? यस्तो हामीले मेन उत्थान उहाँहरूको यो फिल्ममा आइसकेपछि एकदमै चेन्जेस आउँछ, उत्थानै हुन्छ भन्ने कुरा पनि होइन। जस हामीले चाहिँ कति मान्छेलाई थाहा पनि छैन, कति मान्छेलाई मात्रै थाहा छ बादी प्रथा भनेको के हो भन्ने कुरा। मेन देखाउनु खोजेको कुरा भनेको बादी प्रथामा के कुराहरू हुन्थ्यो भन्ने कुरा मात्रै हो कि त्यो कुरा यस्तो कुरा हुन्थ्यो, यतिसम्मको कुराहरू चाहिँ गर्थ्यो, उसको श्रीमानले उसको श्रीमतीले यस्तो गर्न लगाउँथ्यो भन्ने कुरा त्यति मात्रै देखाउन खोजे हो। अरूले हेर्छेपछि यस्तो पनि थियो पहिला हाम्रो नेपालमा यस्तो पनि रहेछ भन्ने कुरा बुझ्नुहुन्छ होला। अब यसमा उत्थान भएर भोलि फिल्म चलेपछि भयङ्करै चेन्जेस आउँछ के किन आउला, तर उत्थान त अलिकति भइसकेको पनि छ बादी प्रथा। अब त्योभन्दा धेरै नै अब त्यो उत्थान गर्ने हिसाबले चाहिँ भना पनि होइन। यो भनेको नर्मली यो यदि यो बादी प्रथा चाहिँ यस्तो रहेछ, यति कुरा चाहिँ यस्तो पनि हुँदो रहेछ, पहिला यस्तो यस्तो कुराहरू रहेछ त्यो समाजमा भन्ने कुराहरू उत्थान गर्न प्लस पोइन्ट चाहिँ आउनु फिल्म त विशुद्ध फिल्म नै बनाएको हो होइन। अब थियो भनेर जानकारी मात्रै गराउनु भएको, जानकारीसँग केही कुराहरू प्लस पोइन्ट पनि हुन्छ। अनि अब अघि उहाँले प्रश्न सोध्नु भयो जस्तै यदि नेगेटिभ कमेन्ट आयो भने चाहिँ ल फिल्मबाट तपाईँको फिल्म रिलिज भयो, फिल्म रिलिज भएपछि नेगेटिभ कमेन्ट आयो भने त्यसको लागि चाहिँ के छ तपाईँहरूको? होइन, नेगेटिभ कमेन्ट आयो भने पनि मलाई चाहिँ खुसी नै लाग्छ, किनभने कमसेकम त्यो सब्जेक्टमाथि बहस त भयो नि त। नेगेटिभै कुरा आयो भने पनि फिल्म त मैले अभियसली भने तपाईँहरूलाई मन नपर्न पनि सक्छ, त्यसको त ऊ होइन। दिपकले पनि उत्थानै होस् भनेर फिल्म बनाएको पनि होइन, फिल्म बन्छ, फिल्म कसरी बनायो भन्ने कुरामा दिपकले गाली त खान्छ, तर कुरामाथि बहस भयो भनेदेखि चाहिँ हामीले प्लस पोइन्ट चाहिँ पाएको हो। त्यो चाहिँ अब तपाईँहरूले कतिको बुझ्नु भएको छ बादी प्रथा? बादी प्रथा त खासमा मैले चाहिँ मजासँगले भइरहेको छु, कुरो देखेको पनि छु। किनभने मेरो घरको गाउँ नजिकैको घरमा पनि त्यो प्रथा अहिले पनि मान्छेहरू त छन्, तर त्यस्तो धन्दाहरू गर्दैनन्। त्यो धन्दा गर्ने मान्छेहरू त्यो मान्छे मैले आफैले देखाएको छु कि आँखाले मान्छेहरूको के गर्छन् कसो गर्छन्। अब त्यो सबै कुराहरू म आफैले देखाएको भएर चाहिँ मलाई चाहिँ मजासँग कन्भिन्स यस्तो हुन्छ यति कुराहरू छ भन्ने कुरा। यस्तो स्टोरीहरूलाई लिएर चलचित्र बनाउँदाखेरि धेरै चलचित्रहरू चाहिँ फ्लपको लिस्टमा पनि गइरहेछन् होइन। समाजको स्टोरीलाई लेख्दाखेरि सामाजिक तर्फ जाने तपाईँहरू कमर्सियल हिसाबमा कतिको सोच्नु भएको छ? त्यही कुरा मैले अहिले भन्न खोजेँ जस्तै अब यदि उत्थानको लागि बनाएको भए चाहिँ एकदमै केही चेन्जेसै ल्याउन खोजेर बनाएको भए चाहिँ अलिक डिफ्रेन्ट वेले बनाउन सकिन्थ्यो होला होइन। अब किनभने अब फिल्म बनाइसकेपछि कमर्सियल पनि हुनुपर्छ, कमर्सियल पनि म्याटर, त्यो कमर्सियल फ्याक्टरलाई चाहिँ जोडेर अब त्यो कुराहरू एउटा इस्यु जोडेर कमर्सियल कुराहरू पनि घुसाएर नै बनाउँछ। एन्टरटेनिङ नै लाइक इट्स लाइक कमेडी अनि सोसियल ड्रामा हो क्या। त्यो उत्थान गर्ने भनेर त्यो भित्रै छिरेर यस्तो हुन्छ अब यसरी निकाल्नुपर्छ भन्नुभन्दा पनि त्यो पनि छ, प्लस अरू इस्युजहरू पनि छ अनि ड्रामा अनि बदिनीको इमोसन चाहिँ उसले के कुरा चाहन्थ्यो, के कुरा पाउँदा उसले खुसी हुन्थ्यो होला भन्ने कुराहरू नै। भोला दाईको कुरा सुनौ, रणवीर कपुरदेखि परवीन खतिवडासम्मको बिन्दुसम्म आउनु भएको छ है। थोरै तपाईँको क्यारेक्टराइजेसन अनि अर्को कुरा नेपालमा पछिल्लो समय रिभेन्ज स्टोरीहरू बदलामाथि बनेका फिल्मको त्यो पनि टाइप त्यस्तै आउँछ। त्यस्तो फिल्म तपाईँलाई किन गर्नु मन लाग्छ या लाग्दैन? मलाई पनि साथीहरूले भने जस्तै फरक खालको क्यारेक्टर गर्न मन लाग्छ होइन। यो सिनेमा चाहिँ किन गरेँ भने यो सिनेमामा म चाहिँ एकदम प्योर बाहुनको पक्षमा वकालत गर्ने क्यारेक्टर भएर म देखा परेको छु होइन।
बाहुनहरूले चाहिँ के गर्छन् त्यो पनि पढे लेखेको बाहुन अनि एउटा त्यो स्वर्गद्वारीमा काम गरिरहेको छ। त्यो हिसाबले त्यो क्यारेक्टरले चाहिँ आफ्नो बाहुनको धर्म जोगाउन जात जोगाउन के गर्नुपर्छ त्यो हिसाबले अगाडि बढेको छ यो क्यारेक्टर। विजयजीलाई तपाईँले टेलरमा एउटा संवाद गर्नुभएको छ है, अलिक बडो रोचक लाग्यो मलाई। म सस्पेन्स पनि भयो धेरैलाई त्यो अनौठो पनि लाग्यो त्यो भन्न खोजेको के हो भन्ने पनि बुझ्ने क्या। एउटा लोरीले मेरो घर चल्छ अनि अर्को लोरीले सायद त्यस्तो के संवाद छ होइन त्यही त बुझिन्छ जस्तो लागेर बोलेको थिएँ एक्टिङ गर्न सकिने सबै त्यो सबै अब त्यो डबल मिनिङ छ हालेको छ त्यो त बुझिनु पर्छ जस्तो अब एउटा पण्डित यसको अर्थ चाहिँ के हुन्छ भन्नु यसको अर्थ अब यस्तो एउटा पण्डित बाजेको लोरीले पण्डित बाजेको घर चल्छ अर्को पण्डित बाजेको लोरीले मेरो घर चल्छ म चाहिँ के होला त्यो म प्रश्न गरेँ तपाईँहरूलाई त्यो सजिलै छ त बुझ्छ जस्तो लाग्छ के भन्ने यसको उत्तर एउटा डबल मिनिङ खेलेको छ यसमा ए निर्देशकज्यूलाई प्रश्न पछिल्लो समय क्रिटिक्सहरूले म्याक्सिमम आलोचना गर्ने कुरा खास गरी यो सोसल ड्रामा फिल्म हामीले कबड्डीमा नि हामीले लेखेको थियौँ त्यति बेला कबड्डीले जुन प्रकारको थकाली कम्युनिटीलाई पोइट्री गर्ने प्रयास गर्यो तर त्यसले सोसल प्रोसेसलाई चाहिँ ट्रिट गर्न सकेन। सोसल सामाजिक जुन प्रोसेस हुन्छ नि त्यसलाई चाहिँ राम्रोसँग पोइट्री गर्न सकेन, अरूलाई देखायो। त्यो कुरा मलाई पण्डित बाजे लौरीबाट पनि कता कता त्यो डाउट भइरहेछ। यो मेरो डाउटलाई कसरी कन्भिन्स गर्नुहुन्छ? अब त्यो डाउटलाई चाहिँ अब तपाईँले फिल्म नै हेर्नुपर्छ त्यसको लागि। अहिले मैले भन्दा होला त अहिले थोरै सोसल प्रोसेसलाई ट्रिट गर्ने कुरामा हामी पछि परेका छौँ सोसल ड्रामामा। अब अघि दीपकले भने जस्तै यो चाहिँ पुरै यो वादी प्रथा चाहिँ यसरी उन्मूलन हुन्छ यो कारणले पछाडि परेका छन् भनेर पुरै मेसेज वाइज चाहिँ छैन होइन। छुने काम भएको छ एउटा बाहुनको समुदाय छ अर्को वादीको समुदाय छ। बाहुन र वादी बिच के फरक छ उनीहरूको कन्फ्लिक्ट के हो भन्ने कुरा छ। अब यो वादी प्रथा उन्मूलन नै गर्छु भनेर त्यस्तो काहीँ छैन। एउटा क्यारेक्टर छ त्यहाँ अब चाहिँ वादी प्रथा बन्द गर्नुपर्छ भन्ने चैतेको क्यारेक्टर छ। उसले चाहिँ गाउँभरि त्यो जनचेतनाका लागि पोस्टर पम्पलेट गर्ने अनि त्यसमा चाहिँ लागिरहेको जस्तो मेरो र उसको क्यारेक्टर म चाहिँ होइन भन्दा उसले चाहिँ होइन गर्नुपर्छ भन्ने खालको गरेको छ क्या। उसले भनेको पुरै चेन्ज गर्छु भन्ने खालको चाहिँ छैन। हजुर अलिकति मुस्किल कुराहरू होइन। दुईवटा हिरोइन हुन्छ फिल्ममा होइन। हजुर दुईवटा मध्ये हजुर को बोल्डको सुन्दरी मलाई त कन्फ्युज बनाइदिनु भयो यहाँ। मलाई कन्फ्युज भएँ दुवै सुन्दरी दुवै बोल्ड। पर्दामा चाहिँ उहाँ दुईजना मध्ये हजुर एकजनासँग गर्लफ्रेन्ड एकजना छ श्रीमती होइन। हजुर फिल्म त्यस्तो अफर आयो भने चाहिँ यो प्रश्न नसोधौँ यार मेरो श्रीमतीले हेऱ्यो भने कहाँ को रोज्नुहुन्छ? अब रोज्ने भन्ने कुरा आउँछ होइन। त्यो अब रोज्ने कुरा ममा रहेन क्या। रोज्ने कुरा चाहिँ डिरेक्टरले भन्ने हो। अनि अर्को सिनेमामा भए पनि डिरेक्टरले जे भूमिका दिनुहुन्छ म निभाइहाल्छु नि जोसँग भए पनि तयार। कमेडी जनराको फिल्महरूलाई चाहिँ एउटा आरोप लाग्छ दुई अर्थी शब्दहरू धेरै प्रयोग गर्छ, दर्शकलाई हँसाउन दुई अर्थी शब्दहरू प्रयोग गरिरहेको हुन्छ भन्ने कलाकारहरूलाई पनि प्रश्न आइरहेको हुन्छ, मेकरलाई पनि आइरहेको हुन्छ होइन। तपाईँहरूलाई के लाग्छ दुई अर्थी शब्द नै चाहिन्छ हाम्रो दर्शकलाई हँसाउनको लागि? त्यो दुई अर्थी शब्द चाहिन्छ भन्ने पनि होइन। अब त्यो टिजरमा आएको कारणले गर्दाखेरि त्यो हाम्रो मेन थिम नै खास त्यही हो कि दुईवटा लौरी नै हो थिम होइन। त्यसले गर्दाखेरि डबल मिनिङ जस्तो लाग्यो होला। तर फिल्म हेर्दै जाँदाखेरि फिल्म हेर्दै त हाम्रो यसमा संवादहरुमा पनि ठोकिन गइरहेको हुन्छ कि बुझ्दाखेरि डबल मिनिङ बुझिन्छ नि त। तर हाम्रो त्यो हाम्रोमा चाहिँ संवादहरु छैन त्यस्तो छैन। तर टिजरमा अब फिल्मको थिम नै त्यही हो होइन। त्यसले गर्दा डबल मिनिङ लाग्यो मात्रै हो। फिल्म हेर्दा जाँदाखेरि फिल्म पछि तपाईँले हेरिसकेपछि डबल मिनिङ जस्तो पनि छैन यो फिल्ममा। र त्यो डबल मिनिङ भइसकेपछि मात्र कमेडी हुने भन्ने पनि छैन। त्यो चाहिँ पन्ध्र लौरी हेरिसकेपछि डबल मिनिङ नभएर पनि कमेडी हुँदो रहेछ भन्ने लाग्छ होला सायद। तपाईँहरू केही कुरा छ भने राख्न चाहन्छौँ नत्र हाम्रो त्यहीँ सक्यो कुरा होइन साथीहरू के हो केही छ तपाईँहरूलाई भन्नु अब बाँकी भनेको अब साउन्ड चार्जले सबैजनाले हेरिदिनु पर्ला फिल्म भन्ने